नयाँ नयाँ कन्ट्रोभर्सीमा इन्ट्रेस्ट बढिरहेछ भन्ने तर प्रमाण चाहिँ नभइकन म बोल्दिनँ। मैले कदम उठाउने बित्तिकै अब उहाँहरूले जहरको बोतल उठाउनु हुँदो रहेछ खै के भन्ने भयो। तपाईँलाई त एकदमै ज्यान मार्ने धम्कीहरू पनि आइराखेको छ भनेर भन्ने तपाईँ आफैले पनि भनिराख्नु भएको छ। के छ तपाईँलाई धम्कीपूर्ण मेसेजहरू फोनहरू आइराखेको हो पछिल्लो समय? कोबाट आइरहेको छ अब त्यो नामै त कसरी थाहै हुँदैन। जस अन्धभक्तहरूबाट आइरहेको छ। अब सानो उमेरमा यत्रो साहसी कदम तपाईँले उठाउनु भएको छ, यो आँट कसरी आयो तपाईँलाई? त्यो त मलाई थाहा छैन। जस बोल्छु मात्रै म भाइरल जान्छ आफै थाहा छैन। के कारणले चाहिँ तपाईँलाई यस्तो साहसी कदम उठाउन मन लाग्यो? होइन मैले ऱ्यान्डमली हेरिरहेको थिएँ धेरै धेरै माताहरू उम्रेको अनि त्यस विषयमा बोलेको थिएँ मैले। त्यो माताहरू धेरै देखाउँछ उहाँ नै हो फेरि उहाँले देखाउनु भएको यति धेरै माताहरू आइरहेछन् मार्केटमा अहिले भनेर अनि बोलेको अब मान्छेहरूमा इन्गेजमेन्ट अलिकति बढी भयो होइन। त्यस्तो विकृतिजनक जति पनि अब हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मूल जराबाट नै नष्ट गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। त्यही हो, त्यही भएर मैले सपोर्ट गर्ने हो। उहाँलाई एकदमै मेरो सपोर्ट छ। एकजना माताले त विष पनि सेवन गर्नुभएको थियो, धेरैले टिका टिप्पणी पनि गरिराख्नु भएको छ। कहिले लिनुभएको छ? मैले कसरी पनि लिएको छैन। म चाहिँ अझै प्रकाश अङ्कललाई खोजिरहेको छु यहाँ। होइन एकछिनमा जाँदा पनि भइहाल्छ प्रकाश अङ्कल क्या, उहाँ पछाडि नै हुनुहुन्छ। के छ यो चर्चालाई कसरी लिनुभएको छ थोरै भनिदिनुहोस् न, किनभने सामाजिक सञ्जालमा तपाईँले पोस्ट हाल्ने बित्तिकै एकदमै धेरै भाइरल हुन्छ, धेरैले हेर्नुहुन्छ। अब के प्रमाण लिएर आउँछिन् त वेदिकाले भनेर भन्नुहुन्छ। के छ यो चर्चालाई, यो सकारात्मक कमेन्टलाई कसरी लिनुभएको छ? अब सकारात्मक कमेन्टलाई चाहिँ मैले सकारात्मक तरिकाले लिएको छु, नकारात्मक कमेन्टलाई चाहिँ कुनै तरिकाले लिँदिनँ। के छ यो धेरै कमेन्टहरू, धेरै चर्चा छ तपाईँको पछिल्लो समय, अब प्रमाण लिएर आउँछु भनेर भन्नुहुन्छ। एउटा पोस्ट हाल्ने बित्तिकै त्यो पोस्टहरू एकदमै धेरै भाइरल हुन्छन्। के छ यो प्रमाणलाई, त्यसपछि यो पोस्टहरूलाई कसरी हेर्नुभएको छ? त्यस्तो त केही छैन। जस मान्छेलाई अलिकति नयाँ नयाँ कन्ट्रोभर्सीमा इन्ट्रेस्ट बढिरहेछ भन्ने तर प्रमाण चाहिँ नभइकन म बोल्दिनँ। र आज मुभी हेर्न आएको छ, मुभीकै कुरा गरौँ, अरू कुरातिर नजाउँ। मैले अर्को कन्ट्रोभर्सी ह्यान्डल गर्न सक्दिनँ अहिलेलाई। अब झाँक्री माताहरूको पर्दाफास गर्छु भनेर लाग्नु भएको छ। के छ अब तपाईँले उठाउनु भएको जुन खालको यो कदम रहेको छ कतिको सफल हुन्छ जस्तो लागेको छ? मैले कदम उठाउने बित्तिकै अब उहाँहरूले जहरको बोतल उठाउनु हुँदो रहेछ खै के भन्ने भयो। तपाईँलाई त एकदमै ज्यान मार्ने धम्कीहरू पनि आइराखेको छ भनेर भन्ने तपाईँ आफैले पनि भनिराख्नु भएको छ। के छ तपाईँलाई धम्कीपूर्ण मेसेजहरू फोनहरू आइराखेको हो पछिल्लो समय? कोबाट आइरहेको छ? अब त्यो नामै त कसरी थाहै हुँदैन। जस अन्धभक्तहरूबाट आइरहेको छ। अब सानो उमेरमा यत्रो साहसी कदम तपाईँले उठाउनु भएको छ, यो आँट कसरी आयो तपाईँलाई? त्यो त मलाई थाहा छैन। जस बोल्छु मात्रै म भाइरल जान्छ आफै थाहा छैन। के कारणले चाहिँ तपाईँलाई यस्तो साहसी कदम उठाउन मन लाग्यो? होइन मैले ऱ्यान्डमली हेरिरहेको थिएँ धेरै धेरै माताहरू उम्रेको अनि त्यस विषयमा बोलेको थिएँ मैले। त्यो माताहरू धेरै देखाउँछ उहाँ नै हो फेरि उहाँले देखाउनु भएको यति धेरै माताहरू आइरहेछन् मार्केटमा अहिले भनेर अनि बोलेको अब मान्छेहरूमा इन्गेजमेन्ट अलिकति बढी भयो। अध्ययनको बारेमा पनि धेरैले बुझ्न खोजिराख्नु भएको छ। एउटा रिसर्चर मात्रै हो, म रिसर्च बेसमा गर्छु र तर्कसम्मत गर्छु मैले कुरा। म त्यस्तो आश्रम बसेर गुरुकुल बसेर पढेको छु होइन, म रिसर्च गर्छु, रिसर्च बेसमै गरिरहेको छु। अब त्यो रिसर्च बेसको तर्क पनि मान्छेहरूले काट्न सक्नु हुँदैन भने त मैले के भन्नु। अब हजुरलाई सोध्न चाहन्छु, हजुरको छोरी हुनुहुन्छ, सँगै कति धेरै साथ दिइराख्नु भएको छ। छोरीलाई धम्की आउँदै गर्दाखेरि एउटा आमाले कसरी सम्हालिराख्नु भएको छ? अब विराटनगरमा बस्छु होइन, अब छोरीलाई यस्तो भनेर म छोरीसँग आएको बस्नलाई। अब छोरीलाई यस्तो सपोर्ट गर्नु पऱ्यो नि त आमा। छोरीको कदम कतिको सही छ जस्तो लागेको छ एउटा आमा भएर मूल्याङ्कन गर्दै गर्दा? मलाई त मेरो छोरीको कदम एकदम सही छ, सही जस्तो लाग्छ क्या मलाई। त्यही भएर साथ दिन आएको। जति पनि माता झाँक्रीबाट ठगिनु भएको छ धेरैजना, उहाँले उठाउनु भएको कदम एकदमै राम्रो पनि छ होइन। यो खालका कदमलाई कसरी लिनुभएको छ र माते झाँक्रीहरूको कामलाई तपाईँले कसरी हेरिराख्नु भएको? मेरो विचारमा त अब राम्रै गरिरहेछ, राम्रै छ होइन। अब त्यो धोनी माताहरूलाई त ठिकै पनि गरेको किसिमले होइन, मलाई त ठिक लाग्छ। उहाँको कारणले गर्दाखेरि एकजनाले त विष पनि पिउनु भयो होइन, धेरैले उहाँलाई एकदमै राम्रो छ। एज अ फिमेल चाहिँ हेर्नै पर्ने छ। अनि जुन मेरो त्यो अभियानमा मैले उठाएको कुराहरू थियो नि अलिकति झाँक्री टाइपको र बोक्सी दोष दिएको पनि छ अनि ठ्याक्कै त्यो म्याच हुनु गयो सिनारियोसँग। छोरी
छोरी मान्छेले कतिको हेर्नुपर्ने जस्तो छोरी लाग्यो मान्छेको त एकदम हेर्नुपर्ने मैले अघि पनि भने त विन विन सिचुएसन खालको छ अब तपाईँ आज आफ्नो परिवारसँग चलचित्र हेर्नको लागि आउनु भएको छ चिनाइदिनुहोस् न हामीलाई मेरो उहाँ साथी हुनुहुन्छ मेरो मम हुनुहुन्छ ओके साथीलाई चाहिँ कस्तो लाग्यो चलचित्र राम्रो लाग्यो राम्रो लाग्यो के चिजले चाहिँ अलिक बढी मन छोयो उहाँहरू बिचको केमिस्ट्री प्रेम ओके हजुरलाई कस्तो लाग्यो चलचित्र के चिजले अलिक बढी मन छोयो मलाई त त्यो अब सासूले निकालेको बेलामा आमाले तेल लगाइदिएको कस्तो मन पर्यो यतिको धेरै क्लु दिइराख्नु भएको छ र सपोर्ट गरिराख्नु भएको छ म आफैमा पनि साधु हुँ साधना गर्दै जाँदाखेरि अब आफूलाई लागेको कुराहरू जुन चाहिँ समाजमा तपाईँहरूको साथ चाहिँ पूर्ण रूपमा छ छोरीलाई पूर्ण रूपमा छ हाम्रो साथ पूर्ण रूपमा यो टाइममा परिवारले कतिको सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई विशेष गरी हजुर मलाई सपोर्ट नै गर्नुहुन्छ परिवारबाट अब तपाईँले धम्की आयो भनेर भन्दै गर्दाखेरि आमाको प्रतिक्रिया कस्तो हुन्छ तपाईँलाई भिडियो नहाल अब किन यस्तो लफडामा फस्ने हो भन्छ तर एकछिनमा बुझाएपछि चाहिँ धेरैले चाहिँ ज्यानको माया पनि छैन रहेछ कि क्या हो पनि भनेर भन्नुहुन्छ धेरैले राम्रो गर्नुभएको छ होइन तपाईँको कमेन्टहरू म आफै पनि पर्सनल हेरिराखेको हुन्छु के छ यो कदम उठाउनु भएको छ अबको दिनमा यसले अप्ठ्यारो बनाउँछ कि भन्ने कुराको डर चाहिँ छ कि छैन तपाईँलाई म खास भन्नुपर्दा मेरो भविष्य सोच्दैन वर्तमानमा राम्रो गरे भविष्य राम्रो हुन्छ भन्ने मेरो चाहिँ सोचाइ छ अब तपाईँलाई सोध्न चाहन्छु हामी तपाईँले सपोर्ट गरिराख्नु भएको छ उहाँलाई अघि पनि भन्नुभयो मेन झाँक्रीहरूलाई चाहिँ तपाईँले नै दिनुहुन्छ क्ल्यु भनेर भन्नुभएको मेरो पनि छोरिसकै ओके मम्मीसँग बसेर चलचित्र हेर्दै गर्दाखेरि चाहिँ अथवा उहाँ रुँदै गर्दाखेरि कतिको छोयो तपाईँलाई चाहिँ मम्मीको अथवा पीडाले त्यस्तो छोएर मामसँग पनि अहिलेसम्म भएको छैन र मसँग पनि त्यो हुँदैन अब यति धेरै चर्चामा हुनुहुन्छ पछि